मैले यो कपडा सधैँ किन लाउँछ भनेर तपाईँहरू सोच्नु भयो होला। जङ्गली नर्स हो म यो कटर चाहिँ तरकारी खानालाई लान लगाएको हो कि। तरकारी कस्तो मिठो हुन्छ, खसीको मासु जस्तो हुन्छ। उसलाई मनपर्छ भने कमेन्ट गर्नु होला। सिङ्गल हो हेर्नु त किवी बिहा भएपछि हेर्न सक्नुहुन्छ, यसरी ढोक्नु पर्छ। हेलो एभ्री वान, वेलकम ब्याक टु माई च्यानल। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि। आज चाहिँ म किवी बारीबाट भ्लग स्टार्ट गरेको। आज हामी फेरि गोठ जाँदैछौँ। किवी हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु किवी यता छ क्या, उयाँ तल त कति धेरै, यता कति धेरै छ हेर्नु त, हेर्न सक्नुहुन्छ हजुरहरूले। किवी, किवीको बोट, यो सबै। आज चाहिँ हामी तिनजना जाँदैछौँ, हामी तिनजना, बहिनीहरू दुईजना हो पछाडि। यता साथीको बोट, यो किवी, यो पाके छैन अहिले। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ हेर्नु किवी। यता ऊ उता कति धेरै छ किवीको बोट। आज चाहिँ हामी घाँस चाहिँ गोठमै गएर काट्थ्यौँ कि, यता माथिबाट आएको क्या हामी चाहिँ। आज चाहिँ न्यू तपाईँहरूले देख्नुभयो होला, हिजो कत्रो ठुलो पानी परेर फेरि आज खोला जताततै ठुलो भइरहेको होइन बहिनीहरू। त्यो डल्ला त फेरि मेरो नै सक्नुहुन्छ। हामी त हामी चाहिँ तिनजना हिँड्यौँ यो डाँडाबाट, देख्नु सक्नुहुन्छ तपाईँहरूले। अस्ति नै देख्नुभयो होला मेरो भ्लगमा यो डाँडा। आज हामी के गर्छौँ हेर्नु होला है तपाईँहरू, अन्तिम समय साथ दिनु होला। यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु। तिमी चाहिँ के हो है भोटु हो, यहाँ आइहाल्छ तिमीलाई पनि। तिमी यहाँ दिन्छु सबैलाई पनि भइदियो सब्जीहरू यहाँ भयो। पारि देख्न सक्नुहुन्छ तपाईँहरूले खोला कत्रो भयो। हिजो बेलुका पानी परेर कति ठुलो पानी परेको थियो, त्यही भएर जताततै खोला बढ्यो हौ। त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। खुर्बरा नाम्लो चाहिँ हामी सधैँ कसेर हिँड्छौँ, सधैँ भ्लग बनाउने खाद्य बेलामा मेरो कपडा यही हुन्छ। सधैँ मलाई यही कपडा किन लाउनुहुन्छ लाउँछ भनेर तपाईँ, मैले यो कपडा सधैँ किन लाउँछ भनेर तपाईँहरू सोच्नुभयो होला। म काम गर्ने बेलामा जहिले यो सजिलो हुन्छ नि त यो चोलो, त्यही भएर म यही लाउँछु क्या सधैँ। यहाँ नि भएछ कति ठुलो भएर रहेछ आज त खोला, ठुलो पानी थियो कि। तिमी तपाईँलाई त एमएम उहाँ तेल मैले सब तथ्यलाई नाखेँ नि सबै सुरु टिपी खाइमा जे होस्। म आज अगाडि हिँड्थेँ नि त, त्यही भएर मलाई जुगाले टोकेको थिएन। अगाडि हिँडेपछि हाललाई दिन्छ नि त यो बोटहरू, त्यही भएर पछाडिको मान्छेहरूलाई टोक्छ क्या। त्यही भएर म अगाडि हिँडेको आज, जस्तै खाले म पछाडि मात्रै हिँड्थेँ कि। सधैँ यही हो पानी खाने ठाउँ, अहिले त कत्रो भइन्छ यहाँ त पानी खाने ठाउँहरू। बहिनीहरू यहाँ आउँदै गाई सार्दै, यहाँ माथि सारेको आज चाहिँ तिनजना भएर यहाँबाट सारेको। त्यो डोरी फुकाल्दा फुकाल्दा हामी दुईजनाले फुकाल्दा पनि नसकेको कि। बन्दैछ बहिनीले, अब हामी घाँस काट्छौँ अनि त्यसको कटर टिप्छौँ। हामी चाहिँ अब बहिनी र म चाहिँ घाँस काट्न लगाएको, बहिनीले स्टार्ट गरिसक्यो। अब म देख्छु तल चाहिँ भिन्छ खतरा खुतुली प्रो भन्छ। हाम्रो क्यामरामेन चाहिँ नानी खुतुली दस गुरुङ छिटो हुन्छ है यहाँ थुप्रो भाइ।
ब्रेक छारो ये बिना जान रहते लो आई है नमुना मुना नहीं ब्रेक छारो ये बिना जान बेटा नहीं होती काट्यो तर के गर्नु हटाट्यो नि हेर्छु के छैन हाँसीले काट्दै नि भन्ने कुरा छैन अब बहिनीको चाहिँ हात काटेर अब चाहिँ म औषधि गर्छु नर्स चाहिँ खास ऊ हो काटेपछि मनि बनाउनु पर्यो नि त जङ्गली नर्स हो चाहिँ म चाहिँ यो औषधि चाहिँ पुरा आर्गेनिक हुन्छ हेर्नु यो अहिले बित्तिकै अब रगत बस्नु थाल्यो घरमा उताउता हस्पिटलतिर नजिक भयो अर्कै एउटा चिज कुखुरा लाउँथ्यो जङ्गलमा अब लाउन पऱ्यो
चसरलाई पनि डिबी पनि मेवा ठुला बिडी सबै थियो नि त थालुलाई आलु पनि इधर तू हो कौन है दिनम फोन हम लगे ना मेरा मामा दीदी ना इधर जे फोन इधर वो काम लग पुटी तो तीना मॉडलर बाबूला बाबे बासारी सी गाखना थी अर्थशास्त्र त नि कम अर्थशास्त्र दे भने अर्थशास्त्र दे भने त निला चाहिँ निला म्याथै ल्याइदिदी माने खाना नि क्युदी अर्थशास्त्र अर्थशास्त्र चाहिँ बब्बाल गुटुङटुङ निला पनि किरण सर बढी हाम्रो कार्य पिउँछ झन् विज्ञान प्रिले आरलाई बिच्छन् प्रिफे खाबा स्कुलहरू पनि हाँसे छ पिउँछ प्रिलाई भन्दा नार खाइदिउँ त मजाले सिम्लेनाबे त काली त गङ्गा र चनाबे सिद्धार्थ खाल्टे अनि तु काली मलो काली गङ्गा हो कि कालिका हो खापा खापा मलाई थुप्रै हाम्रो चाहिँ भाजी पुगिसक्यो मेरो भाइ चाहिँ उता बिसाएर राखेर ऊ बहिनीको उता हामी चाहिँ अब कटहर टिप्न लाग्यो कटहरको रूपमा कटहरको रूपमा आइसक्यो हामी चाहिँ हेर्नु सक्नुहुन्छ हजुरहरूले कटहर कति ठुल्ठुलो छ भन्ने कुरा हेर्नु हेर्नु कत्रो कुन कुन लाने हो ठुल्ठुलो भइज है कत्रो भौँ भौँ ल कत्रो त रुजी त कस्तो त भोल्यो है भौँ कि कटर चरी बुढो चिजा झोलो भयो चाहिँ यो कटर चाहिँ तरकारी खानालाई लान लगाएको कि तरकारी कस्तो मिठो हुन्छ खसीको मासु जस्तो हुन्छ पहिला त देखाउँदा बहिनी त्यही भएर सानो सानो टिपेको त्यही भएर सानो सानो टिपेको राख्न भुइँमा राख्न उस गर्नुपर्छ कि यो ओ सुस्मिता समत्त यो ऊ गर्नुपर्छ क्या त्यो समुलामै दिउँछ सब बुसी समुलामै दि यसो माटो दल्दिनुपर्छ कि
मै त होला अब चढ्ने फेरि यो दुइटा एक नम्बर माथिमा छ नहुने नहुने बोल्छ कि तिनीहरूले ल्याम्मै चाडिदिन्छ भने यसको कति चाड्ने होला यो है लामा फेरि मै हो क्या चढ्न पर्ने तर सतबी सतबी टुन्ड्रिने हो मैले फेरि सधैँ सधैँ चौमी आएर मेरो टिप्ने अलि सानो सानो सबै ठुलो ठुलो छ क्या हो यहाँ त्यता फेरि साह्रै सानो हुन्छ होला साह्रै सानो हुन्छ होला के छ त भुम दिइरहेको छ दुब्राकै थप्ले पनि फेरि ढाँचो म हिजो उसो चाहिँ कसलाई हो भन्न नै मिल्ने कटर बोकेर आएर हामी दुईजना चाहिँ आराम गर्दै होइन उसलाई मनपर्छ भने कमेन्ट गर्नु होला सिङ्गल होइन के होइन सिङ्गल होइन बोयफ्रेन्ड छ म चाहिँ सिङ्गल हो ऊ त सिङ्गल बहिनीहरूको बिहा भइसक्यो बहिनीको बिहा भइसक्यो अर्को बहिनीको बोयफ्रेन्ड छ अरे मेरो मात्रै छैन म चाहिँ सिङ्गल हो गाभा र हामी चाहिँ यहाँ कटरहरू लाने ल अनि यहाँ मैले प्याक गरिसकेँ तिनवटा चाहिँ तरकारी खाने हो यो चाहिँ अब पाक्छ होला नि यो त ठुलो छ नि त यतिकै पाक्छ होला उसले लाने हो कि यो चाहिँ यो बहिनीले लाने हो म छु यहाँ हामी अब जान्छौँ हामी तिनजना जान्छ यो बान्ने कुरो लिएन ओ के बान्ने यो थुप्रै हो ऊ त कम्रो लाएर सोच्छु बुढी तर त बहिनीहरू राम्रो राम्रो लाएर ठोडे अनि यो टुप्पो मात्रै बान्ने हो अहिले मै साथीहरू अहिले चाहिँ गोठबाट म छु यहाँ मेरो कुन्डा बोकेर तिनवटा कटर बोकेँ मैले लाग्यो हाँसेर अहिले यो दुइटाले कान्छी कान्छी नै हाँसेर खाने नि खान्छु अनि उही दुइटा हो फेरि म हेर्न सक्नुहुन्छ म चाहिँ खाएन सधैँ यो डाँडामा आएर हामी चाहिँ भुल्छ कि सधैँ हामी अस्पताल टिप्दै खाँदै अल्छी त यो महा अल्छी छ एक नम्बरको भात तरकारी मात्रै बनाउँछ यसले भात तरकारी मात्रै अनि खाने भाँडा नै धुन्न होला हो अस्ति नै त धुन्थेन आज भोलि धुन्छु धुन्न थाहा छैन धुन्छ धुन्न आज भोलि हाउ अरूले खाएको नधुने काम छ अरे अरूले खाएको जुरा भाँडा माग्यो भने मैले च्याउ पनि पायो हेर्नु यस्तो च्याउ खान्छ खाँदैन भन्नु यस्तो च्याउ खान जुवा टाँसिएर
यो चाहिँ गाईकार भन्छ कि के पानी त खाने हो तर चप्पल भिज्छ यार खाने क्या चप्पल भिज्छ भिज्दैन खाने भए खाइहाल कुरो कुरो यहाँ अर्को काठमाडौँ जुगा तर खुट्टा भिजाइदिनु केटी चालिन्छ र ठुलै हो केटीकोटी यसरी हेर्नु होला भाइ साग हेर्नु यो बेसिया भनेको त के हो के गाई चाहिँ खाने भएको त कतिले उसको थोपडा देखाए गरेको कति तिन तिन भएर आयो ठुलो के नै खायो क्या हामी खायो क्या मैले म फोहोर नसो पानी कहिले फोहोर हुँदैन क्या झ्याम झ्याम दियो जाम छिटो तिमी दुखेला यो च्याउ खाइहाल्छ नि च्याउ किन खान्न तिमीले च्याउ जस्तै छ तल कति माथिको चाहिँ एक गिलास बिजी खुइ यहाँ रोटर प्लेट अब फेरि अलि फेरि चिल्लो परेको छ अब त्यस्तो बुढा मलाई छिटो खोजिनु पऱ्यो बहिनी दिदीले त्यस्तो बुढा पाउँदैन कहाँ खोज्नु भने चाहिँ के बिमारीमा रुख के अरे रहेछन् रहेछन् मेरो पालो सक्यो बहिनीको पालो हो एउटा यहाँ मुख धोइरह मोटी यो हात बेसरी हाँसाउँछ यसले म छु यहाँ मुख धोएर नि भइसक्यो मैले चाहिँ गर्मी दास्ती छ क्या त्यही भएर हामी चाहिँ आज यो गाउँको बाटो अर्को गाउँको बाटो आएर चाहिँ हामी त्यही भएर अर्कै छ नौलो यस्तो फुल तिउरे फुल भन्छ यसलाई हेर्नु त किवी हामी चाहिँ अब गाउँ आइपुग्नु भयो यहाँ मकै बारीमा आइसकेँ हामी मकै को को गयो हेर्नु खुद्रो खुद्रो दुइटा दुइटा छ हौ यो दुई तिनवटा तपाईँहरूलाई कस्तो भइरहेछ दुःख लागिरहेको छ भइरहेछ किन किन दुःख भरे बोल्नु पऱ्यो भर्खर अरूले बोक्ने बेला त मजै भइदियो नि आऊ न दिदी दिदीलाई गुड गर्न नआउने उल्टो हातले गुड गर्छ फर्सीको मुन्टा बाटो सुधार्ने है सुधार्नु भइरहेको गाउँमा आइपुग्यो हामी चाहिँ हेर्नु अर्को ब्लगमा चाहिँ मैले त्यो पहिलाको ब्लगमा चाहिँ गाउँको देखाएको थिएन नि त हाम्रो गाउँ चाहिँ यही हो यता चाहिँ गाउँ भयो धेरै छ नि त यता घर चाहिँ उता हाम्रो घरतिर चाहिँ अलिक थोरै भन्नाले यस्तो झुप्रोमा छैन क्या फरक फरक छ हाम्रो गाउँ घरको घर हेर्न सक्नुहुन्छ तपाईँले
हिजो त्यो नानीको घर सुस्नी गएको तर हामी बिसाउँछौँ एकछिन कटर निकाल्ने अरे फेरि एउटा छिपछिपे गाउँ यही हो हाम्रो बारी यहाँ माथि नि छ हामीले कटाको बुढी भयो बिहा भएपछि हेर्न सक्नुहुन्छ यसरी ढोक्नुपर्छ ए यहाँ फेरि सर्वती बरस मध्ये हो जाने तोरो चोरहरू पुऱ्याउ प्लास्टिक चाहिँ एक बिरो किन्ने नि किने यत्रो स्मिताले चाहिँ पोको पार्दैछ बहिनीले यो सयपत्रीको बिउ तिम्रो नाम के अरे खोइ सुन्दै हेर्दा अँ खतरा दै हामी चाहिँ घर आइपुग्यो होइन भर्खर आइपुगेको अब चाहिँ हामी ब्लगिङ गर्छौँ अनि दिउँसो भएर साथ दिनुहुने सम्पूर्णले धेरै धेरै धन्यवाद भन्दै बाई बाई।